बाट यो उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूमा म हार्दिक आदिवासी अभिवादन छ्याजल व्यक्त गर्न चाहन्छु। खास गरिकन यो विवेक भाइले एक हप्ता अगाडिदेखि नै कुरा गरिराख्नु भएको थियो, कहिले आफै मिटिङमै सहभागी हुनुपर्ने, अरू मिटिङमा नि जोइन हुनुपर्ने, यस्तै अहिले यो सम्भवतः यो जुम र भोप्स मिटिङ बस्दा बस्दै माइक्रोसफ्ट टिममा मिटिङ बस्दा बस्दै अहिलेको लकडाउन यसरी नै उपयोग भइरहेछ, कहिले सुन्ने कहिले सुनाउने यस्तै कार्यक्रम चलिरहेको छ। र आज एउटा टपिक चाहिँ खास गरिकन अहिले चाहिँ राष्ट्रिय राजनीतिमा केही चर्चाको विषय भइरहेको राष्ट्रिय राज्यको विषय छ। सम्भवतः राष्ट्रियताको विषयमा त्यति लामो समय चाहिँ छलफल गर्नु पर्दैन होला, तर बहुराष्ट्रिय राज्यको विषयमा चाहिँ केही समय छलफल हुनुपर्छ होला भन्ने लाग्छ। त्यसकारण यो विषयमा छलफल गरौँ त भन्ने भइसके पछाडि हामीले यो बहुराष्ट्रिय राज्य छानेका छौँ। राष्ट्रियता अथवा राष्ट्रवाद र बहुराष्ट्रिय राज्य भन्ने विषयमा अलिकति चर्चा गर्छौँ। यो पछाडि यहाँहरूले कुनै जिज्ञासा भयो भने राख्न सक्नुहुन्छ। म आफै यसको विज्ञ त होइन, तर म युवा भर्खरै अब यो मानव चाहिँ भूगोलसँग मानव चाहिँ सँग केही साइनो भएको नाताले केही कुराहरू चाहिँ त्यसमा पनि बहुराष्ट्रिय राज्यसँग जोडिएको चाहिँ क्लस्टर आदिवासी जनजाति क्लस्टर भएको नाताले पनि केही कुराहरू युवाको तर्फबाट राख्नुपर्छ भन्ने हेतुले हामी यो राखेका छौँ। अब यो खास गरिकन राष्ट्रियता के हो भन्ने विषयमा लगभग त्यति धेरै बहस गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। यहाँ त्यही पनि म केही कुराहरू अवधारणागत कुराहरूलाई म चाहिँ यहाँ सर यहाँहरूको बिचमा राख्नेछु। जस्तो यो म बिपी कोइरालाको एउटा भनाइबाट सुरु गर्दैछु आजको प्रस्तुतिलाई। जस्तो राष्ट्र भनेको भूगोल होइन जनता हो। राष्ट्र भनेको भूगोल होइन जनता हो। राष्ट्रियता माटो होइन जनताको सामूहिक भावना हो, विचार हो। यो बिपी कोइरालाले कुनै सन्दर्भमा यो राष्ट्रियताको विषय र राष्ट्रको विषयमा चाहिँ यो कुरा गरिराख्नु भएको थियो भने आज हामी राष्ट्र के हो र राष्ट्रियता के हो भन्ने विषयमा सायद केही विषयमा यहाँ सहमति हुन सक्छौँ होला र केही विषयमा विमति राख्न सक्छौँ होला भन्ने लाग्छ। जस्तो हामी यसलाई मुद्दागत रूपमा छलफल गर्दै जाँदाखेरि जस्तो यसलाई कानुनी हिसाबले हेर्दा राष्ट्रियताको अभिप्राय राज्यको सदस्य हुन्छ। यो वर्तमान समयमा राष्ट्रियतालाई राजनीतिक अर्थमा लिइन्छ। त्यसैले राष्ट्रियताको अर्थ कुनै राज्यको सदस्यको रूपमा, जस्तै नेपालका नागरिकहरूलाई नेपाली, भारतका नागरिकलाई भारतीय, अमेरिकन नागरिकहरूलाई अमेरिकी, यसरी चाहिँ हामीले चाहिँ राष्ट्रियताको रूपमा चाहिँ बुझ्ने गर्छौँ। हामीले कतै लेख्न थाल्यो नेसनालिटी लेख्न थाल्यो नेपाली लेख्छौँ, राष्ट्रियता लेख्न थाल्यो नेपाली लेख्छौँ, सिधा भाषामा त्यही नै बुझ्छौँ। खास गरिकन राष्ट्रियतालाई बुझ्ने सम्बन्धमा तीनवटा अवधारणाहरू अहिले चाहिँ छन्। यो बाहेक एउटा अवधारणा पनि आएको छ, मैले थोरै त्यसलाई पनि चाहिँ छोड्ने प्रयास गर्नेछु। जस्तो यो राष्ट्रिय राष्ट्रवादको राष्ट्रियताको सम्बन्धमा तीनवटा अवधारणा मध्ये म पहिलो अवधारणा चाहिँ यो नागरिक राष्ट्रवादको अवधारणा छ, जसलाई सिभिक नेसनलिजम भनेर चाहिँ भन्ने गरिन्छ। यो चाहिँ खास गरिकन कुनै एउटा देश भइसके पछाडि त्यो भूगोल भित्र एउटा राष्ट्रियता हुन्छ भन्ने मान्यतामा आधारित छ। अर्थात् राज्य नै राष्ट्रको रूपमा हुन्छ, राज्य नै राष्ट्र हो भन्ने बुझाइ हुन्छ। यहाँ देश, राज्य, राष्ट्र जस्ता शब्दहरूमा कुनै भिन्नता हुँदैन। यी फरक अवधारणाहरू, यिनी शब्दहरू चाहिँ मात्रै चाहिँ पर्यायवाची हुन् भन्ने चाहिँ बुझाइ हुन्छ। यो अवधारणासँग राष्ट्रियता आम नागरिकको साझा मनोभावना हो, जसलाई विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको छ, राष्ट्रियता माटो होइन जनताको सामूहिक भावना हो। यो नागरिक सिभिक सोसियली यो के भन्छ यो राष्ट्रवाद अन्तर्गत चाहिँ हामीले यसरी बुझ्छौँ। यो खास गरिकन दोस्रो विश्वयुद्ध पछाडि थुप्रै देशहरू जन्मिए, त्यति बेलाको अवधारणा हो र त्यहाँ बहुभाषिक बहुसांस्कृतिक देशहरू थुप्रै थिए र यसलाई कुनै न कुनै साझा मनोविज्ञानमा बाँध्न पर्ने बाध्यता थियो। त्यसकारण चाहिँ यो चाहिँ सामूहिक भावना हो भन्ने चाहिँ एउटा परिभाषित गरियो र मनोभावना भनेर परिभाषित गरियो। यसलाई चाहिँ नागरिक राष्ट्रवाद अथवा सिभिक के भन्छ यो राष्ट्रवादको रूपमा चाहिँ हामीले चाहिँ व्याख्या अवधारणाको रूपमा चाहिँ व्याख्या गर्दै आयौँ। अर्को चाहिँ खास गरिकन हामीले नेपालमा अहिले भोग्दै आएको चाहिँ राष्ट्रवाद, अहिले हामीले चाहिँ अनुभूत गर्दै आएको राष्ट्रवाद निर्जातीय राष्ट्रवाद अथवा त्यसलाई इथनिक चाहिँ पनि भनेर हामीले चाहिँ भन्ने गर्छौँ। इथनिसिटीको आधारमा हामीले चाहिँ देख्ने गर्छौँ। त्यो कति सत्य कति सही भन्ने कुरा चाहिँ अब हामीले अहिले हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि पनि होला बुझि पनि रहेछौँ। जुन खालको इथनिक नेसनलिजमको कुराहरू अहिले अगाडि आइरहेको छ, यो नेसनलिजमले कहाँनिर चाहिँ असर पार्यो, कहाँनिर चाहिँ प्रभाव बढी पार्यो, कसलाई बहिष्करण पार्यो भन्ने कुरा पनि हामी छलफल गर्दै जानेछौँ। जस्तो यो कुनै देश बन्नुमा कुनै खास नस्ली समुदायको ऐतिहासिक विशेषता भन्ने कुराहरू चाहिँ यसमा आउँछ। जस्तो भूमिका जसको थियो
जसको विशेष चाहिँ उपस्थिति थियो र त्यो त्यसै समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिहरूले नै मान्यता पाउने, त्यही नै राष्ट्रियताको रूपमा रहने। जस्तो हामीले अहिलेसम्म नेपालमा खास गरिकन नेपालको सन्दर्भमा राजा महेन्द्रले चाहिँ एउटै भाषा, एउटै देश अनि भन्ने खालको जुन एउटा लिइसके पछाडि नेपालको सन्दर्भमा यो चाहिँ निर्जातीय राष्ट्रवाद अलि बढी चाहिँ प्रचलनमा आयो, बढी चाहिँ विशेष गरेर पञ्चायतमा अलि बढी चाहिँ प्रचलनमा आउने गर्यो। यो चाहिँ राष्ट्रवाद हामीले अहिले पनि हेरिराखेका छौँ र यो खास गरिकन यसले के गर्छ भन्दाखेरि राज्य जस्तो छ अनि समाज पनि त्यस्तै बनाउन खोज्छ, अथवा त्यो राज्य बनाउने क्रममा जसको मुख्य भूमिका थियो त्यो समुदायले उत्पीडित समुदायलाई उत्पीडन गरेर भए पनि कि त्यस्तै हुनुपर्छ, होइन भने चाहिँ त्यो दमन गरेर भए पनि राज्यले फेरि चाहिँ त्यही अवस्थामा चाहिँ ल्याउने प्रयत्न गर्छ। जस्तो एउटा सामान्य उदाहरण अहिले हामीले हेरिरहेछौँ, अहिले कोरोनाको महामारीमा छौँ, राज्यले चाहिँ एउटा संस्कृत भाषालाई चाहिँ 1 देखि 8 क्लाससम्म पहिला चाहिँ अनिवार्य भन्यो, पछाडि सामाजिक सञ्जालमा धेरै दबाब भएपछि यसलाई ऐच्छिकको भन्यो। एउटा मात्रै प्रश्न के हो भन्दाखेरि 1 कक्षादेखि 8 कक्षा पढ्ने विद्यार्थीले ऐच्छिक विषय कुन सही कुन गलत भन्न चाहिँ सुन्न सक्ने अवस्था हुँदैन। यो हामी 9-10 मा गएर ऐच्छिक विषय लिँदाखेरि कुन विषय ठिक हुन्छ भन्ने विषयमा हाम्रो विद्यार्थीले छनौट गर्न अप्ठ्यारो हुन्छ भने 1 क्लासको स्टुडेन्टले कुन विषय गलत कुन विषय सही भन्ने छान्न सक्दैन। त्यो कि अभिभावकले छानिदिनु पर्छ कि टिचरले छानिदिनु पर्छ। त्यसो भने त्यो कसरी ऐच्छिक हुन्छ? यस्ता चिजहरू छन्, त्यो कुनै न कुनै रूपमा चाहिँ यो चाहिँ एउटै भाषा एउटै जातिको चाहिँ वर्चस्व हुने गर्छ। जस्तो हामीले चाहिँ इन्टरनेसनल हेऱ्यो भने इङ्ल्यान्डको कुरा, बेलायतको कुरा गर्यो भने त्यहाँ चाहिँ भाषा अङ्ग्रेजी छ, जाति एङ्ग्लो चाहिँ बढी छ। त्यसै गरेर जर्मनकै कुरा गर्यो भने भाषा चाहिँ जर्मन छ, जाति पनि जर्मन छ। त्यस्तै गरेर अर्को हाम्रो फ्रान्सको कुरा गर्यो भने जाति फ्रेन्च छ, भाषा चाहिँ फ्रेन्च छ। यस्तो खालको अवधारणा छ। जस्तो नेपालको सन्दर्भमा हामीले कुरा गर्यो भने यो चाहिँ नेपालमा हामीले भोगिरहेको राष्ट्रवाद। अब यो दुईटा अवधारणा अन्तर्गतको राष्ट्रवाद हामीले चाहिँ लगभग विश्वमा देख्ने भोग्ने गरेका छौँ। कहिलेकाहीँ यो राष्ट्रवादको चाहिँ हामीले कुरा गर्न थाल्यौँ, नेसनलिजमको कुरा गर्न थाल्यो भने खालि राष्ट्रवादलाई फेरि अर्को तरिकाले व्याख्या गर्न सक्छ। जस्तो एउटा अत्यन्तै उग्र खालको आक्रामक खालको राष्ट्रियता पनि हुन्छ। जस्तो अमेरिकाको हामी राष्ट्रियता हेऱ्यौँ भने उसले चाहिँ आफू पावरमा हुँदाखेरि सबै चाहिँ कम पावरफुल भएका देशहरूलाई बढी पेल्ने र आफू जस्तै भन्ने आफ्नो चाहिँ अधिपत्य चाहिँ कायम गर्ने खालको छ। त्यो आक्रामक राष्ट्रवाद, उसले चाहिँ आफ्नो राष्ट्रिय रूपमा चाहिँ आक्रामक राष्ट्रवादको चाहिँ लिन्छ। अर्को चाहिँ राष्ट्रवाद हुन्छ यो सन्तुष्ट राष्ट्रवाद, जो चाहिँ जति छ त्यतिमा चाहिँ सन्तुष्ट हुने, कसैलाई चाहिँ उत्पीडनमा नपार्ने खालको हुन्छ। राष्ट्रिय रूपमा हेर्ने भने खास गरी अब हामी अहिले भर्खरै सानो उदाहरण चाइनाको अहिलेसम्मको अवस्था हेर्दाखेरि उसले खासै त्यति ठुलो प्रभाव पार्न खोज्दैन। ऊ जे छ आफ्नो विकास, आफ्नो चाहिँ समृद्धिको लागि मात्रै प्रयत्न गरिराखेको हुन्छ। अर्को हुन्छ यो अलिकति दम्बु राष्ट्रवाद भन्ने। त्यो राष्ट्रवादले फेरि चाहिँ के गर्छ, अब अर्काको औपनिवेशिकता स्वीकार गर्ने अथवा ठुला पावरहरूको चाहिँ पावरबाट चाहिँ आफू चाहिँ निर्देशित हुने, त्यसको छातामा रहने खालको चाहिँ यो राष्ट्रवादहरू चाहिँ हुने गर्छ। खास गरी नेपालको सन्दर्भमा पछिल्लो क्रममा अहिले त्यो खालको अलि दब्बु खालको राष्ट्रवाद चाहिँ अहिले छ। हाम्रो जति पनि पोलिटिकल लिडर हुन्छ यहाँको राष्ट्रियता सञ्चालन गर्दाखेरि भारतबाट निर्देशित हुन्छ, कहिले चाइनाबाट निर्देशित हुन्छ। त्यस्तो खालको चाहिँ अवस्था चाहिँ अहिले चाहिँ नेपालको राष्ट्रियता हेर्न थाल्यो भने, जस्तो अहिले हामी चर्को रूपमा चाहिँ सीमा चाहिँ समस्याको कुरा उठाइरहेछौँ। कोही अब बन्दुकै बोकेर चाहिँ सीमामा लड्न जाने पनि भनिरहेछौँ, कोही होइन कूटनीतिक तहबाट पहल गर्नुपर्छ पनि भनिरहेछौँ। यो चाहिँ हामी भित्रको पनि कोही आक्रामक राष्ट्रियता देखिरहेछ, कोही ठाउँ चाहिँ कसैले सन्तुलित कुरा गरिरहेछ। हामी भित्र पनि त्यो राष्ट्रियताको सवालमा अहिले चाहिँ यही भन्ने भएको छैन। यो बिचमा अब अहिले चाहिँ अत्यन्तै बहस भएको, खास गरिकन जनता समाजवादी दर्ता भइसके पछाडि यो चाहिँ बढी चाहिँ चर्चामा चाहिँ आएको चाहिँ विषय यो बहुराष्ट्रियता हो, बहुराष्ट्रिय राज्यको कुरा हो। अब यो बहुराष्ट्रिय राज्य के हो भन्ने विषयमा नै मेरो आजको चाहिँ भूमिका अलिक बढी फोकस हुन्छ। चाहिँ यहाँहरूलाई म चाहिँ यो विषयमा चाहिँ ध्यान केन्द्रित गराउन चाहन्छु। जस्तै बहुराष्ट्रियता, राष्ट्रियतावाद अब बहुसांस्कृतिकवादको अवधारणा यसलाई के भनेर व्याख्या हुन्छ? बहुराष्ट्रियता या बहुराष्ट्रियतावाद वा चाहिँ बहुसांस्कृतिकवाद अथवा यसलाई चाहिँ प्लुरी कल्चरल नेसनलिजम भनेर पनि हामीले चिन्छौँ। अब यसमा चाहिँ खास गरिकन हाम्रो संविधानले चाहिँ के भनेको छ भने नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो भनेर चाहिँ स्वीकार गरेको छ। तर संविधानले त्यो भन्यो, तर बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, राष्ट्रिय राज्य हो भनिसके पछाडि अब यो नेपाल चाहिँ अहिले चाहिँ बहुराष्ट्रियतामा जानुपर्छ
बहुराष्ट्रवादलाई चाहिँ अंगीकार गर्नुपर्छ भन्ने विषयमा ठुलो छलफल छ। हाम्रो उठान खास गरी आदिवासी जनजातिहरूले अहिलेदेखि हैन जति बेला आदिवासी जनजाति आन्दोलन भयो हामीले उठान गरेको आन्तरिक राष्ट्रियताको प्रवर्धन अथवा आन्तरिक राष्ट्रियताको मजबुतीकरण गरिसकेपछि मात्रै देशको सिङ्गो राष्ट्रियताको मजबुतीकरण बलियो हुन्छ। जब देशको राष्ट्रियता चाहिँ बलियो हुन्छ त्यसपछि बाह्य राष्ट्रहरूसँग चाहिँ ट्याकलिङ गर्ने सन्दर्भमा त्यहाँ तिनीहरूसँग चाहिँ डिबेट गर्ने सन्दर्भमा चाहिँ नेपालको राष्ट्रियता बलियो हुन्छ। हामी भित्री राष्ट्रियता कमजोर भयो भने ती कमजोर राष्ट्रियताको कारण आफै चाहिँ द्वन्द्वमा फसिरहेको छ। त्यसकारण चाहिँ आदिवासी जनजाति मधेसी मुस्लिम जति पनि चाहिँ यो मेन राष्ट्रियताहरू हामीले बुझ्ने गरेका छौँ त्यो चाहिँ राष्ट्रियतालाई चाहिँ मूल प्रभावीकरण गर्नुपर्छ भन्ने मुद्दा आदिवासी जनजाति आन्दोलनको मूल मकसद हो। खास गरिकन यो बहुराष्ट्रियतावादलाई चाहिँ बुझ्ने सन्दर्भमा म चाहिँ यो तीनटा चाहिँ कुराहरू राख्न चाहन्छु। जस्तो कन्ट्री, राज्य र राष्ट्र। अब मैले अगाडि भने जस्तो सिभिक नेसनलिजमले यो देश राज्य राष्ट्रको विषयलाई एउटै हो भनेर चाहिँ भन्ने गर्छ, तर बहुराष्ट्रियतावादले यसको चाहिँ भेद चाहिँ छुट्याउनु पर्छ, यसको अर्थ भेद छ भन्ने कुरामा चाहिँ व्याख्या गर्छ। जस्तै यसमा चाहिँ जस्तो देश भनेको त हामीले बुझ्छौँ। जस्तो हामीले नेपालको सन्दर्भमा चाहिँ बुझ्दाखेरि खास गरी पञ्चायत कालमा राष्ट्र भनेकै देश भनेकै राष्ट्र भन्ने खालको थियो। त्यही भएर कहिलेकाहीँ अहिलेको केही विद्वानहरूले राष्ट्र राज्यको कन्सेप्ट पनि आइरहेछ। जस्तो यो बाहेक तीनटा अवधारणा मध्ये राष्ट्र राज्यको अवधारणा छ, त्यसलाई हामीले सरसरी धेरै सिभिक नेसनलिजमको अर्को चाहिँ कलेबर हो भनेर चाहिँ बुझ्न सक्छौँ। त्यो राष्ट्र राज्यको कुरा चाहिँ अहिले चाहिँ आइराखेको छ। अब यसमा खास गरेर देश के हो भन्ने कुरा चाहिँ बुझिसके पछाडि, राष्ट्र के हो भन्ने कुरा बुझिसके पछाडि, राज्य के हो भन्ने कुरा बुझिसके पछाडि मात्रै बहुराष्ट्रियतालाई बुझ्न सकिन्छ भन्ने लाग्छ। जस्तो एउटा देश चाहिँ राजनीतिक इकाइ हो। यसको चाहिँ अब खास गरिकन मुख्य चाहिँ अभिव्यक्ति चाहिँ भनेको विश्वव्यापी रूपमा स्वीकार्य सिमाना हुन्छ। अनि त्यसको चाहिँ सीमाको भूगोल अनि त्यसै गरेर चाहिँ ऐतिहासिक कालखण्डको चाहिँ जुन वैश्विक शक्ति सन्तुलनले त्यसको निर्णय गरिराखेको हुन्छ। जस्तो नेपालको सन्दर्भमा पनि पूर्व मेचीदेखि पश्चिम कालीसम्मको अहिले चाहिँ जुन भूगोल छ, उत्तर हिमालदेखि दक्षिण 10 गजासम्मको भूगोल छ, यो भूगोल नेपालको टेरिटोरी हो। यो टेरिटोरी भित्रको चाहिँ जति पनि चाहिँ जनसङ्ख्या सहित भूगोल छ यो चाहिँ देश हो। त्यसकारण यो संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य पनि हो। यहाँ भएको करिब 3 करोड मान्छे यसको नागरिक अर्थात् देश हामीले एउटा भौगोलिक चाहिँ एउटा परिधिभित्र रहेको जहाँ चाहिँ एउटा जनसङ्ख्याको बनोट पनि रहन्छ, यो चाहिँ देश हो भनेर बुझ्छौँ। अर्को हामीले सँगसँगै देश जस्तै बुझ्ने भनेको राज्य हो। यो राज्य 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 भन्छौँ। खास गरेर पोलिटिकल साइन्स पढ्ने साथीहरूले बुझ्ने चाहिँ विषय चाहिँ राज्य भनेको चाहिँ देश होइन भनेर हामी बुझ्छौँ। राज्य भनेको खास गरेर देशलाई व्यवस्थापन गर्न, त्यसको प्राधिकारलाई प्रयोग गर्न अनि त्यसलाई भएका जति पनि चाहिँ देशमा भएका जति पनि चिजहरू छन् अथवा सबै प्रकारको व्यवस्थापनको पाटो चाहिँ फुलफिल गर्नको लागि बनाएको मानवीय सङ्गठन हो अथवा मानवीय सङ्गठनको समग्रता हो। त्यो चाहिँ स्टेट हो। खास गरिकन यसरी हेर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि राज्य भन्ने के भन्दाखेरि कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्ने गर्छौँ अथवा विधायकी कार्यकारी अब न्यायिक सङ्गठनहरूको कुल योग चाहिँ राज्य हो। त्यसकारण हामीले सिधै बुझ्दाखेरि संसद हो, सङ्घीय संसदभित्र सङ्घीय पनि, प्रदेश पनि, त्यसै गरी स्थानीय तहको चाहिँ सरकार हो, सेना प्रहरी हो, अदालत पनि हो। त्यसकारण सँगसँगै अहिलेको सन्दर्भमा अहिलेको वर्तमान सन्दर्भमा के पनि भन्ने गरिन्छ भने यो पछि मिडिया हो, वैधानिक चाहिँ यो तथा यो शैक्षिक बौद्धिक संस्थान पनि हो अनि सामाजिक सङ्गठन पनि चाहिँ राज्य हो भनेर चाहिँ भन्ने गरिन्छ। तर के हुन्छ देश चलाउनको लागि राज्य चाहिन्छ अनि राज्य बिना फेरि देश चल्दैन। यो दुईटै चिज के हो त भन्दाखेरि देश हुनको लागि, देश चलाउनको लागि राज्य चाहिन्छ, फेरि देशै छैन भने राज्य हुँदैन। राज्य कहाँ हुन्छ त्यो किन मानवीय सङ्गठनको समग्रता चाहिँ स्टेट हो। त्यसकारण हामीले यो चाहिँ बुझ्नु जरुरी छ। अहिलेसम्म यो अघिल्ला दुईटा अवधारणाले यो दुईटालाई चाहिँ उस्तै हो भनेर चाहिँ बुझ्ने गर्छ। अर्को अब हामीले खास गरिकन बहस गर्दै गरेको आदिवासी जनजाति समुदायमा नेसन यो राष्ट्रको कुरा हो। अब राष्ट्र भन्ने बित्तिकै यो पनि फेरि देशकै अर्थ लाग्छ, देशकै अर्थमा बुझ्ने गरिन्छ। तर खास गरिकन यो बेनेडिक्ट एडर्सन भन्ने चाहिँ एउटा विद्वानले के भन्नुभएको छ भने यो नेसनलाई एक परिकल्पित चाहिँ समुदाय अथवा इमेजिन्ड कम्युनिटी भनेर भन्नुभएको छ। यसको अर्थ के भन्दाखेरि त्यो भनेको चाहिँ समग्र मानव समुदायको त्यो हिस्सा हो जसले जाति, भाषा, संस्कार, संस्कृति, इतिहास, भूगोल
मनोविज्ञान, यी सबैका आधारमा चाहिँ यो समुदाय आफू चाहिँ अरू समुदायभन्दा फरक छ भन्ने अनुभूति गर्छ। त्यसकारण यसले चाहिँ आफ्नो चेतन वा अवचेतन रूपले म अरूभन्दा फरक हुँ के को आधारमा भन्दाखेरि भाषा, संस्कार, संस्कृति, भूगोल, उसको ऐतिहासिक चाहिँ भूगोल र मनोविज्ञानको आधारमा फरक हो। जस्तो हामीले नेपालसँग हेऱ्यौँ भने पूर्वमा लिम्बूको एउटा मनोविज्ञान छ। हामी जस्तो लिम्बू चाहिँ नेसन, राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ, अरूतिर किराँतको कुरा, सुनुवारको, माथि शेर्पाको, त्यसै चाहिँ तामाङको, त्यसै नेवारको, त्यसै गरेर चाहिँ यता चाहिँ गुरुङको, मगरको, थारूको, खसको, यस्ता गरेर तराईमा चाहिँ मधेसीहरूको, त्यसै गरेर अल्पसङ्ख्यक आदिवासी जनजातिहरूको जुन खालको चाहिँ फरकपन छ, त्यो फरकपनलाई चाहिँ हामीले नेसनको रूपमा हेर्छौँ। पछिल्लो अवधारणाले के भन्छ भने नेसन भनेको चाहिँ राष्ट्र हो, यसलाई चाहिँ फरक तरिकाले। त्यसकारण देश, राज्य र राष्ट्र फरक चिज हुन्। यो चिज फरक भइसके पछाडि मात्रै यो बहुराष्ट्रियतालाई बुझ्न सकिन्छ भन्ने हो। त्यसकारण यसमा अब यो तीनटा बुझिसके पछाडि जब एउटा देशभित्र धेरै राष्ट्रियताहरू मिलेर बस्छन्, जस्तो नेपालको सन्दर्भमा हामीले हाम्रो आन्दोलनको मकसद के भन्दा 11 या 14 प्रदेशको कुरा गर्यो, हामीले पहिचानका आधारमा कुरा गर्यो, त्यो नेसनको आधारमा, राष्ट्रियताको आधारमा कुरा गरेका थियौँ। जस्तो आन्तरिक राष्ट्रियताको मजबुतीकरणको लागि ती जाति वा ती समुदायलाई चाहिँ त्यो पहिचानको आधारमा प्रदेशहरू चाहिँ दिनुपर्छ भनेर भन्यो। त्यही आधारमा चाहिँ हामीले यो आन्दोलन चाहिँ निरन्तर गरिराखेका छौँ। जस्तो यी राष्ट्रियताहरू आज नेपालमा मिलेर बसेका छन्। खास गरिकन यो मिलेर बस्दा उनीहरूको भविष्य राम्रो हुन्छ, भविष्य सुखद हुन्छ, अथवा त्यो देश चाहिँ एउटा समृद्धिको बाटोमा जान सक्छ भन्ने खालको चाहिँ सबैले देख्छन् भने त्यो अवधारणा भनेको बहुसांस्कृतिकतावाद वा बहुलतायुक्त राष्ट्रवाद। हामीले अहिले इन्कार गरेको यही नै हो। एउटा देशभित्र अनेक राष्ट्रियताहरू चाहिँ र अनेक चाहिँ राष्ट्रियता र अनेक परिबन्धले सिर्जना गरेको परिस्थितिका कारणले आएका हुन सक्छन् र स्वेच्छाले पनि आउँछ। जस्तो नेपालको एकीकरणको सन्दर्भमा पनि कतिपय चाहिँ राष्ट्रियताहरू चाहिँ जबरजस्त चाहिँ युद्धमा हालेर आएका छन्, कतिपय मिसिन आएका छन्, कतिपय सन्धि सम्झौता आएका छन्। हामी लिम्बुवानको कुरा गर्यो भने पृथ्वीनारायण शाहको खास गरेर गोर्खालीहरूसँगको लडाइँमा उनीहरू चाहिँ सम्झौता गरेर आएका छन्। र मगर र गुरुङको हिस्ट्री हेऱ्यो भने कबिलाकै अवस्थामा चाहिँ मगर र गुरुङहरू राज्यहरू खोसिएका छन्। त्यसपछि उनीहरू चाहिँ निरन्तर यो राज्य निर्माणको क्रममा, देश नेपाल निर्माणको क्रममा चाहिँ लागिराखेका छन्। तर यो जुन तरिकाले आए पनि, स्वैच्छिक गरेर आए पनि अथवा चाहिँ बल मिचाइ तरिकाले आए पनि, यसलाई के भन्दाखेरि यसलाई साझा बनाउने काम चाहिँ के हो त, यसलाई चाहिँ बहुराष्ट्रियताले मात्रै गर्न सक्छ। तर यहाँ के भइरहेछ भने पृथ्वीनारायण शाहले जति बेला चाहिँ एउटा आफ्नो दिव्य उपदेशमा यो देश 4 जात 36 वर्णको फुलबारी हो भनेर चाहिँ भन्नुभयो, तर पछिल्लो सन्दर्भमा चाहिँ उहाँका पछिल्ला शासकहरूबाट के भयो, यो देश एउटै भाषा, एउटै भेषला उनीहरूको देश बन्न पुग्यो। त्यो कारणले पनि अहिले चाहिँ यो बहुराष्ट्रियताको चाहिँ उठान बढी भइरहेछ र यसको विरुद्धमा फेरि त्यही चाहिँ एउटै भाषा, एउटै भेष भन्ने खालको चाहिँ स्लोगानबाट निर्देशित चाहिँ वर्गले, तबकाले चाहिँ त्यो खालको गरिरहेछ। जस्तै यसले समाजको यस्ता चाहिँ राज्य निर्माण गर्ने आकांक्षाहरू राख्दछ कि जसले समाज बहुभाषिक छ, राज्य पनि बहुभाषिकै हुनुपर्छ भनेर चाहिँ यो बहुराष्ट्रिय राज्यले चाहिँ राष्ट्रियताले भन्छ। समाज बहुजातीय छ, राज्य पनि बहुजातीय नै हुनुपर्छ भन्छ। समाज बहुसांस्कृतिक छ भने राज्य पनि बहुसांस्कृतिक नै हुनुपर्छ, अथवा समाज बहुधार्मिक छ भने राज्य पनि बहुधार्मिकै हुनुपर्छ। त्यसकारण बहुसांस्कृतिक राज्य बहुराष्ट्रिय राज्य हुन्छ भने धारणा मूलतः बहुराष्ट्रियताको अवधारणा। यहाँ अहिले के भइरहेछ भने जस्तो नेपालको संविधानले अघि पनि भने मैले, यो नेपाल राष्ट्र चाहिँ बहुराष्ट्रिय, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भन्ने, तर त्यसको चाहिँ मर्म चाहिँ बहुराष्ट्रियता भनेर चाहिँ अहिले भन्दाखेरि त्यसको विरुद्धमा हुने खालको चाहिँ भइरहेछ। त्यही आधारमा हामीले चाहिँ संविधानको चाहिँ संशोधन मार्फत चाहिँ यो पहिचानका चाहिँ आधारमा चाहिँ प्रदेश हुनुपर्छ, त्यो राष्ट्रियतालाई सम्बोधन गर्छ, त्यसो भने आन्तरिक राष्ट्रियता चाहिँ बलियो हुन्छ भनेर चाहिँ भन्ने गरेका छौँ। अर्को यो बहुराष्ट्रियताले संघवादलाई प्रेरित गर्छ, किनकि धेरै जस्तो हामीले संघीयताको कुरा गर्दाखेरि पहिचानको कुरा जोड्नुको कारण पनि त्यो हो, किनकि धेरै राष्ट्रियताहरू सम्मानजनक साझेदारका रूपमा सँगै बस्नुपर्छ भन्ने धारणाको प्रवर्धन गर्छ। एकल राष्ट्रियताले कि त एकात्मक राज्य कि त पृथकतावादलाई प्रेरित गर्छ, किनकि कि त सहेर बस्नुपर्छ कि चाहिँ यो सहेर नबस्ने भइसके पछाडि पृथकतातिर जान्छ। यो अहिलेको खतरा त्यही हो। सिके राउत जन्मिनुको कारण पहिला त्यो पनि हो। जस्तो एउटा राज्यले खास गरिकन पहाडीय खस चाहिँ राज्यको चाहिँ दबावमा चाहिँ परिसकेपछि मधेसले के ठान्यो भन्दाखेरि उसले चाहिँ यो चाहिँ उत्पीडन सहेर बस्न चाहेन। मलाई थारूट आन्दोलनको एउटा चाहिँ दृष्टान्त निकै याद छ। अहिले चाहिँ रेशम चौधरी जेलमा पनि हुन्छ, आदिवासी जनजाति चाहिँ नेता।
उहाँ चाहिँ चुनाव जितेर सांसद बन्नुभयो, तर थुप्रै त्यस्ता केस लागेका मान्छेहरू चाहिँ निस्के, तर उनी चाहिँ अझै पनि जेलमा हुन्छ। त्यो थरोट आन्दोलन भइसके पछाडि थरोट आन्दोलनको चाहिँ कार्यक्रममा म यो राष्ट्रिय युवा फोर्सको संयोजक हुँदाखेरि चाहिँ धनगढी चाहिँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि थारूहरूको मनोभावना के थियो भन्दा, अब नेपालले हामीले नागरिक ठान्दैन, हामीमाथि बराबर चाहिँ दमन गर्छ, हाम्रो चाहिँ हामीमाथि गोली चाहिँ बर्साउँछ, हाम्रा घरहरू जलाउँछ, हाम्रा चाहिँ चेलीबेटीहरू चाहिँ बलात्कार हुन्छन्, हाम्रा घरहरू लुटिन्छन् भने चाहिँ हामीले नेपाली नागरिकताको जरुरी छैन, हामी यो नागरिकता त्याग्छौँ, हामी चाहिँ छुट्टै नेसनको रूपमा अगाडि बढ्छौँ भन्ने खालको चाहिँ मनोभावना चाहिँ कैलालीका थारूहरूमा चाहिँ निस्किएको थियो। त्यसकारण यो चाहिँ हामीले बहुराष्ट्रिय राज्यले के भन्दाखेरि त्यहाँको थरुहटलाई चाहिँ हामीले सम्बोधन गरेर थरुहट चाहिँ राज्य चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने नेपाल भित्रैको चाहिँ म थरोट हो भन्ने चाहिँ उसको भावना चाहिँ हुने गर्छ। त्यसो भयो भने मात्रै चाहिँ नेपाल बलियो हुन्छ, होइन भने चाहिँ यसै पनि हामीलाई थाहा छ कि बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुर राणाले पछि प्राप्त गरेको चाहिँ भूगोल हो, पछि प्राप्त गरेको देश हो। फेरि त्यसमा पनि अझै राज्यले त्यही खालको चाहिँ दमन उत्पीडन गर्दै जाने हो भने अभियसली कुनै दिन फेरि त्यो भूगोलले म छुट्टै नेसन हुँ भनेर चाहिँ कुनै त्यस्तो मान्छेहरू चाहिँ आउन सक्ने अवस्था हुन्छ। त्यसकारण यो बहुराष्ट्रियवादले त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ संघवादलाई प्रवर्धन गरेर संघवादमा सबै राष्ट्रियताहरू एकै ठाउँ अटाउने, एकै ठाउँ बस्ने खालको चाहिँ यो चाहिँ व्यवस्था चाहिँ उसले चाहिँ गरिराखेको हुन्छ। अब म थोरै अब यसले के गर्छ त, अब जस्तो अगाडि मैले कुरा गरेँ, यसमा यो सँगसँगै राष्ट्र राज्यको कुरा पनि अहिले चाहिँ बहसमा छ। खास गरिकन डाक्टर निर्मलमणि अधिकारी, डाक्टर गोविन्द शरण उपाध्याय, गोविन्द शरण उपाध्यायज्यूले चाहिँ लेख्नु भएको चाहिँ एउटा राष्ट्र राज्य भन्ने विषय पनि एउटा बुक चाहिँ निकाल्नु भएको छ उहाँहरूले, 20औं वर्षको अध्ययनपछि निकालेको भन्ने चाहिँ छ। तर आदिवासी जनजातिको सन्दर्भमा त्यो फेरि चाहिँ एउटा नस्लीयतालाई चाहिँ कायम गर्ने खालको चाहिँ छ। यही तपाईँहरूले कुनै त्यस्तो भयो भने त्यो बुकलाई पनि अध्ययन गर्नु होला। आदिवासी जनजाति र मधेसीको सन्दर्भमा कुरा गर्ने भने त्यो राष्ट्र राज्य चाहिँ राज्य राष्ट्र चाहिँ जुन छ त्यो चाहिँ हुन सक्दैन। जस्तो राज्य जस्तो छ त्यस्तै राष्ट्रियताहरू चाहिँ बन्न सक्दैनन्, किन हामी बहुजातीय भन्ने बित्तिकै यहाँ चाहिँ खससँग गुरुङलाई लगाएर मिसाएर मिल्दैन, उसको भाषा संस्कृति मिल्दैन, गुरुङसँग लिम्बूलाई मिल्दैन, लिम्बूसँग तराईको कुनै चाहिँ मधेसी समुदायलाई मिल्दैन। त्यसकारण चाहिँ त्यो राज्य राष्ट्र जुन भन्ने खालको छ त्यो चाहिँ अवधारणा चाहिँ आदिवासी जनजातिको सन्दर्भमा चाहिँ लागू हुन सक्दैन। अब के फाइदा हुन्छ भन्ने विषय मैले 4-5 वटा बुदाहरू चाहिँ यहाँ चाहिँ राख्न चाहन्छु यहाँहरूको बिचमा। त्यस पछाडि म धेरै लामो पनि लिँदैन। जस्तो यो खास गरी एकमा चाहिँ पहिलोमा चाहिँ यसले चाहिँ के फाइदा गर्छ भन्दा, ऐतिहासिक मानव समुदायहरू जसले आफूलाई नेपाल देशको राष्ट्रियताको रूपमा परिकल्पना गर्दछ, मैले अगाडि नै भने कैलाली कुरा, आफूमाथि भाषिक सांस्कृतिक विरोध भएको अनुभूत गर्दछन्, राज्य निर्माण जुनले गरिराखेका छन् त्यसलाई राज्य निर्माण र सञ्चालन प्रक्रियामा उनीहरूको सहभागिता, उनीहरूको पहिचान, अधिकार र सम्मान र स्वामित्व ठोस रूपमा गर्न सकिन्छ। यो विधि मार्फत, यो अवधारणा मार्फत, यो चाहिँ बहुराष्ट्रियता मार्फत चाहिँ जसले चाहिँ आफूलाई यो राज्यबाट विभेदित ठानेको छ, उत्पीडित ठानेको छ, त्यसलाई योबाट चाहिँ यो राज्यको मूल प्रभावीकरण गर्न सकिन्छ। अथवा नेपाल भित्रैको, नेपाल सिङ्गो राष्ट्रियता हो र नेपाल भित्रको चाहिँ यो आन्तरिक राष्ट्रियता हो भन्ने भावना चाहिँ योबाट गर्न सकिन्छ। अब त्यस्तै अर्को छ समावेशिता, आरक्षण, निर्वाचन प्रणाली र प्रतिनिधित्वको आधारमा